अमेरिकाबाट नेपाल फर्किँदा खासै धेरै मान्छे चिन्दैन थिए, तर मेरो स्कुल र कलेजका सिनियर सिद्धार्थ बनस्थली र त्रिचन्द्र पढ्दै गर्दाको सिनियर दाईसँग अमेरिकामा फेरि निकै लामो समयपछि भेट्ने मौका पाएको थिएँ 2005-06 र मैले नेपाल फर्किने सोच छ दाई भनेर भन्दै गर्दाखेरि शिशिर आउनुपर्छ तिमीहरू जस्तो मानिसहरू, शिशिर स्वस्तिका तिमीहरू आऊ, तिमीहरूलाई चाहिने सहयोग चाहिँ म गर्छु भनेर त्यो सबभन्दा ठुलो पहिलो ढाडस र वास्तवमा आइसकेपछि मानिसहरूलाई सम्पर्कमा ल्याइदिने, हाम्रो लागि कार्यक्रम गरिदिने र हाम्रो साँच्चै नै यी ठिक खाले मान्छे हुन् भनेर भ्यालिडेट गरिदिने काम हाल माननीय सांसदज्यू गगन थापाज्यूले हामीलाई सुरुदेखि नै गरिदिनु भयो र हामीले टिचो नेपाल मैले गगन दाईलाई पुतली सडक एउटा रेस्टुरेन्टमा बसेर सेयर गरेको थिएँ अनि दाईले ल यो चाहिँ गर्नुपर्छ मात्रै भन्नु भएन कि म खासै संस्थागत आबद्धता मेरो राजनीतिले पनि त्यति सुहाउँदैन तर पनि यो अभियानमा चाहिँ म आबद्ध हुन चाहन्छु भनेर उहाँले आफैले व्यक्तिगत रूपमा भन्नुभयो र आजसम्म टिसो नेपालको नेतृत्व परिषदमा बसेर भलन्टियरी सेवा गरिराख्नु भएको छ र गगन दाईलाई त्यो सुरुवाती दिनदेखि आजसम्म आइपुग्दाको छेडहरूप्रति हामी साह्रै आभारी छौँ र माननीय सांसद तथा भूतपूर्व मन्त्री गगन थापाज्यूलाई केही शब्दहरू हाम्रो बोर्डको तर्फबाट केही शब्दहरू राखिदिन म निम्ति आउँछु। माननीय मन्त्रीज्यू, श्रद्धेय प्राध्यापक केदार भक्त माथिमाज्यू, श्रद्धेय मनोहरले सर, सचिवज्यू, मन्त्रालयका अन्य अधिकारीहरू, अन्य सबै गण्यमान्य व्यक्तित्वहरू, अभिभावकज्यूहरू, टिच फर नेपालका सम्पूर्ण फेलोजहरू, म सबैभन्दा पहिले 5 वर्ष पुगेको उपलक्ष्यमा टिच फर नेपालको फाउन्डर, को फाउन्डर, यसको बोर्डका सबै सदस्यहरू र सबैभन्दा बढी यसको फेलोजहरू तपाईँहरूलाई हार्दिक बधाई, शुभकामना। यसमा सहयोग पुर्याउने सबै सहयोगी हातहरूलाई म यो हाम्रो परिषदकै तर्फबाट, यो अभियानकै तर्फबाट उहाँहरू सबैलाई सम्झन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु र यो अभियानको निरन्तरताको निम्ति यसमा जोडिन पाउने कुरा मात्रै पनि शिशिरले भन्नुभयो, मलाई मेरो लागि त जोडिन पाउने कुरा मात्रै पनि एकदमै धेरै ठुलो गौरवको विषय हो। यसले अत्यन्तै सन्तोषको एउटा अनुभूति दिन्छ, मलाई यो मौका दिनुभएको पनि धन्यवाद। मान्य मन्त्रीज्यू, यो अहिले नयाँ सरकारबाट असाध्यै धेरै ठुलो अपेक्षा छ हामी सबैको, नागरिकहरूको, किन एउटा नयाँ सन्दर्भ, नयाँ परिस्थिति बनेको छ। त्यो सन्दर्भमा मैले मन्त्रीज्यू अगाडि भएर भनेको होइन, म अरू ठाउँमा पनि कुरा भन्न सक्छु, भन्छु। मन्त्रीज्यूहरूको बारेमा पनि सोसाइटीबाट एउटा खालको अपेक्षाहरू छ, त्यसमा थुप्रै मन्त्रीज्यूहरूको नाम लिइन्छ, मेरो उहाँहरूप्रति पनि आफ्नो एउटा सम्मान छ। तर मेरो आफ्नो अनुभवको आधारमा, मैले विद्यार्थी आन्दोलनमा पनि काम गरेर आएँ, छोटो समय स्वास्थ्य मन्त्रालयमा पनि काम गर्ने मौका पाएर आएँ। यो मन्त्रीहरूले गर्ने कामहरू भनेको यो एकदम लो ह्याङ्गिङ फ्रुट्सहरू कहाँ छ भनेर मात्रै हेर्ने वा सर्ट टर्म गेनहरू मात्र हेर्ने कुराहरू होइन, सिरियस पोलिसी म्याटर्समा काम गर्ने हो, जसले लामो समयसम्म त्यो क्षेत्रका स्ट्रक्चरल समस्याहरूको पनि हल दिन्छ, क्रोनिक समस्याहरूको पनि हल दिन्छ, जसले बाटो खोज्छ। त्यो गर्ने सन्दर्भमा अहिलेको क्याबिनेटबाट सबभन्दा बढी कुन मन्त्रीबाट अपेक्षा गर्छस् भनेर मलाई सोध्नुभयो भने म मान्य शिक्षा मन्त्रीको नाम लिन्छु, मैले मेरो व्यक्तिगत अपेक्षाको कुरा र संयोग भएको छ। आज सचिवज्यू आज सायद पहिलो दिन होला या दोस्रो दिन होला, शिक्षामा लामो समय काम गर्नुभएको, प्यासनेटली काम गर्नुभएको सर सचिवको रूपमा आउनुभएको छ। यत्रो टिम अहिले पोखरामले देख्यौँ, एकदमै डेडिकेटेड टिम, यो मिनिस्ट्रीको टिम छ। यस्तो भएको बेलामा चाहिँ त्यस कारणले गर्दाखेरि हाम्रो धेरै ठुलो एक्सपेक्टेसन छ कि यो टेनियरमा शिक्षा मन्त्रालयको नेतृत्वमा नेपालको शिक्षा क्षेत्रमा धेरै ठुलो परिवर्तन हुन्छ भन्ने हाम्रो अपेक्षा छ। अघिल्लो पटक के हाम्रा चित्त दुखाइहरू रहे, एकातर्फ आयोग बन्यो, थुप्रै राम्रो कामहरू भए, त्यसबाट आएको सुझावहरू, सिफारिसहरू थुप्रै कुराहरू आएको छ, तर त्यही बेलामा शिक्षा ऐनको संशोधन हुने कुराले साँच्चीकै सरकार कमिटेड छ, पब्लिक एजुकेसनको लागि यत्रो ठुलो काम पनि गर्न खोजिरहेको छ, तर अर्कोतिर चाहिँ रिक्स लिन तयार भएको छ। त्यसैले चाहिँ पब्लिक स्कुलको टिचर्सहरू राख्ने कुरामा चाहिँ आफ्नो यो
पार्टीगत इन्ट्रेस्टहरू वा दबाबहरूलाई खेप्न सकिरहेको छैन भन्ने खालको हाम्रो बुझाइ रह्यो। त्यस कारणले गर्दा हामी चाहँदा चाहँदै पनि धेरै सकारात्मक हुन सकेनौँ। तर त्यो बेलामा भएका अध्ययनहरू मलाई लाग्छ यसको डायग्नोसिस जुन हुनुपर्ने हो, कहाँनिर समस्या भएको छ भन्ने बारेमा धेरै कुराहरू भएको छ। अब काम गर्ने बेला आएको छ। अघि स्वस्तिकालयमा आउँदै गर्दा भनेको मैले सुने, त्यसपछि अरू साथीहरूले भनेको सुने, हामीले त्यो डकुमेन्ट्रीमा पनि हामीले हेऱ्यौँ। नेपालको विकास भनेर भन्दै गर्दाखेरि हामी सबैले 5 वर्षमा नेपाल एकदम विकसित हुन्छ भन्ने खानिरहेका छौँ, अपेक्षा गरेका छौँ। तर गाउँमा काम गरेको फेलोजहरू हुनुहुन्छ, हामीहरू आफै पनि थुप्रै गाउँबाट आएका मानिसहरू छौँ। नेपालमा 5 वर्षमा ठुल्ठुलो पूर्वाधारहरू बन्नु पनि पर्छ। बाटो बनोस्, बिजुली सबैतिर पुगोस्, पानी जहाज आओस्, हवाई जहाज आओस्, सबै कुराहरू बनोस्, त्यसमा हाम्रो सहयोग रहन्छ, हामीसँग जोडिन्थ्यो। तर डेभलपमेन्टको सबभन्दा मुख्य कुरा भनेको त डिग्निटी होला नि मान्छेको। यो 5 वर्षमा कति मान्छेले चाहिँ जसले त्यो डिग्निटी जो उनीहरूले डिजर्भ गर्छन् नपाएको मान्छेले त्यो मैले डिग्निटी पाएँ भनेर भन्न सक्छ। डेभलपमेन्टको मान, त्यसको मानक भनेको त्यो हुनुपर्छ। र त्यसको निम्ति सबैभन्दा ठुलो कुरा भनेको त्यही एजुकेसनको कुरा। अहिले जुन यहाँ बहिनीले भन्दै हुनुहुन्थ्यो, को कहाँ जन्मियो भन्ने आधार, कसको घरमा जन्मियो भन्ने आधार, कसको परिवारमा जन्मियो भन्ने आधारमा त्यसको भविष्यको करिब करिब 90-95% अहिले निर्धारण हुन्छ। र को कहाँ जन्मियो भन्ने आधार उसले पाउने अवसरहरूको सीमा कहाँ परेछ भन्ने कुरा निर्धारण हुन्छ भने हामीले संविधानमा लेखेको समानताको, हामीले संविधानमा लेखेको आत्मसम्मानको त्यो सबै हकको अधिकारको अर्थ रहँदैन। हाम्रो अहिलेको अवस्था त्यही र यो कुरालाई बदल्ने कुराको निम्ति यो एउटा प्रयास हो, यो एउटा प्रयत्न हो। मैले शिशु र स्वस्तिकालय 2005 मलाई पनि याद छ, विस्कन्सिन म्याडिसनमा मैले उनीहरूलाई भेटेको। मैले नेपाल आउँछु भनेर भने नेपाल आए। पहिले एउटा सर्वोदय आन्दोलनसँग उनीहरू जोडिएको एउटा सानो मुभमेन्ट गरेको एउटा सानो स्कुलबाट सुरु गरे। किसो नेपाल सुरु गर्ने बेलामा मलाई उनीहरूको त्यो यो अभियानको पवित्रतामा कुनै पनि शङ्का थिएन, तर नेपालमा गर्न सकिएला भन्ने बारेमा स्वाभाविक प्रश्नहरू थिए। त्यसमा थुप्रै हातहरू जोडिए र आज यति धेरै यङ साथीहरूसँग जोडिनु भएको छ। अपरेटर अहिले तपाईँ अहिले माननीय मन्त्रीजी अहिले देखिरहनु भएको स्कुल मेरो निर्वाचन क्षेत्रको स्कुल हो। त्यो स्कुल करिब करिब बन्द गर्नुपर्ने अवस्थामा पुगेको थियो। त्यो स्कुलमा एकजना बच्चाले माटो खाएर आएको रहेछ, 2 दिनदेखि खाना खान नपाएकोले गर्दाखेरि त्यो स्कुलमा किसो नेपालको यहाँको फेलो जसले फेलो भएर काम गरेको त्यो भाइ वर्षौँ भयो त्यो बुढानीको स्कुलमा गएको छ, घर घर गएको छ, त्यो बच्चाको घरमा गएको छ, अभिभावकमा गएर गएको छ। त्यो स्कुल अहिले भित्र छिर्न जाँदै गर्दाखेरि मलाई मेरो निर्वाचन क्षेत्रमा यो गर्न त्यो गर्न जो जसले जति गाली गरे पनि त्यो त्यो ठाउँमा पुगिसके पछाडि चाहिँ एकदमै धेरै आनन्दको अनुभूति हुन्छ। त्यो किसो नेपालले तयार गरेको एउटा फेलो त्यसले त्यसैले यो एउटा क्लासरुममा कतिजना नयाँ विद्यार्थीले के सिकायो भन्ने मात्र होइन, एउटा भ्यालु दिएको छ। युवाहरूलाई एउटा नयाँ पङ्क्ति तयार गरेको छ जसले यो पछाडि यो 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 स्कुलमा उनीहरूले जहाँ काम गरेको छ त्यस पछाडि उनीहरूले जुन जुन क्षेत्रमा भए तापनि त्यहाँ गएर काम गर्न सक्ने एउटा पङ्क्ति तयार गरेको छ। त्यस कारणले गर्दाखेरि म लामो समय लिन चाहन्न। म माननीय मन्त्रीजीलाई, म शिक्षा मन्त्रालयको टिमलाई नै म फेरि पनि यति धेरै मन्त्रालयको तर्फबाट हामी हरि सरसँग दर्जनौँ बैठकमा बसेका छौँ। हामी म लभ सरसँग जुन बेलामा उहाँसँग म दर्जनौँ बैठकमा बसेको छु यसलाई कसरी गर्ने भन्ने कुराको सन्दर्भमा त्यो बस्दै गर्दाखेरि चाहिँ केही कार्यक्रमहरू शिक्षा मन्त्रालयसँग मिलेर गर्न सकिन्छ भनेर कार्यक्रमको बारेमा पनि परिकल्पना पनि गरियो, कार्यक्रमहरू पनि राखिएको छ। ती राखेको कुराको सन्दर्भमा अहिले यो नयाँ सन्दर्भमा प्रदेशको सरकारसँग काम गर्न मिल्ने नयाँ अवसर आएको छ, लोकल गभर्मेन्टसँग काम गर्न मिल्ने अवसर आएको छ। तर यसको लागि म अन्तिममा फेरि एकपटक म माननीय मन्त्रीजीलाई विनम्रतापूर्वक आग्रह गर्छु, यो अङ्ग्रेजी विज्ञान र गणितको यो कक्षाको ठाउँमा पढाउने माध्यमबाट उनीहरू नेपालको सरकारी सामुदायिक सार्वजनिक जीवन हाम्रो विद्यालयहरूमा जुन परिवर्तन ल्याउन खोज्दैछन् यसमा जति अहिलेसम्म ढाडस मन्त्रालय तर्फबाट प्राप्त भएको छ त्यो कमेन्डेबल छ। तर मन्त्रीजीको लिडरसिपमा यो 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 अभियानलाई अझै यसलाई अझै फैलिने गरिकन यसले हाम्रै सरकारी विद्यालयलाई बलियो बनाउने हो, सार्वजनिक हाम्रो शिक्षालाई बलियो बनाउने हो, यसलाई फैलिने गरिकन राइट टाइम पनि आएको छ, पोलिसी नयाँ बन्ने बेला आएको छ, नयाँ बजेट बनाउने बेला आएको छ। मन्त्रीजीको लिडरसिपमा यो अभियानलाई यो यो यसलाई नयाँ लेभलमा पुग्ने गरिकन यसलाई मद्दत त्यो लिडरसिप रहोस् भन्ने कुराको म यसो अनुरोध गर्न चाहन्छु। र फाइनली जो जो अभिभावकहरू यहाँ आउनुभएको छ, तपाईँहरू हुनुहुन्छ, तपाईँको बच्चा बच्चीहरूलाई यो 2 वर्ष दिएको छ, मलाई लाग्छ तपाईँहरू सबैभन्दा आफ्नो बच्चा बच्चीमा सबैभन्दा बढी यो कुरामा गौरव गरिसक्ने ठाउँमा हुनुहुन्छ। तपाईँले गजबको भ्याल्यु आफ्नो बच्चा बच्चीलाई दिनुभएको रहेछ। म तपाईँ अभिभावकहरूलाई पनि
सुर निवारण नमन गर्न चाहन्छु र यंग साथीहरु फेलोहरु जस्तो यो यो बिडो उठाउनु भएको छ तपाईहरु सबैलाई म सम्मान गर्न चाहन्छु धन्यवाद नमस्कार